चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली बीच आज बैजिङमा द्विपक्षीय वार्ता हुँदैछ अमेरिका हुँदै चीन भ्रमण जानुभएका प्रधानमन्त्री प्रचण्डले आज महत्त्वपूर्ण वार्ता गर्न लाग्नु भएको हो प्रधानमन्त्री प्रचण्ड र छ्याङ बीचको भेटवार्तामा आज व्यापारिक सन्धि पुनरावलोकन नेपालमा लगानी उत्तरी सिमानाका जोड्ने सड़क विस्तार कृषि प्रविधि ऊर्जा लगायतका मुद्दामा छलफल हुने तयारी छ वार्तामा नेपालले एन्ड इनिसिएटिभस बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता नेपाल चीन सीमा पार विद्युत व्यापार तथा चिनिया अनुदानमा विभिन्न परियोजना निर्माणका विषयमा प्रस्ताव गर्ने सम्भावना रहेको छ प्रधानमन्त्री प्रचण्डले आइतबार बैजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रममा चिनिया राष्ट्रपति सी जिङपिङसँग भेट र चीनसँग हुने सम्भावित साझेदारी एवं सम्झौता हुने क्षेत्रका विषयमा धारणा राख्नु भएको थियो आङचाऊ शहरमा शनिबार चिनिया राष्ट्रपति सीसँगको बैठकपछि प्रधानमन्त्री प्रचण्ड आज बैजिङ पुग्नु भएको हो राष्ट्रपति सीसँग सहयोगको विषयमा सैद्धान्तिक सहमति भएको र प्रधानमन्त्री लीसँग बैजिङमा हुने वार्तामा त्यस विषयमा ठोस सहमति हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो नेपाल र चिनिया बीच द्विपक्षीय वार्ता अघि आज प्रधानमन्त्री प्रचण्डलाई तियानमेनमा तियानमेन स्क्वायरमा औपचारिक कार्यक्रम गर्ने स्वागत गर्ने कार्यक्रम छ चिनिया प्रधानमन्त्री लीले वार्तापछि नेपाली प्रतिनिधिमण्डलको सम्मानमा दिवा भोज आयोजना गर्नुभएको छ यसैबीच प्रधानमन्त्री प्रचण्ड र चिनिया अध्यक्ष झाओ अध्यक्ष भी बीच बिहान भेटवार्ता भएको छ बीच भी आज बिहान चीनको राजधानी बैजिङ स्थित ग्रेट हल अफ दि पीपुलमा भेटवार्ता भएको हो बैजिङमा रहदा प्रधानमन्त्रीले बैजिङ रिसर्च इन्स्टिच्यूटको पनि भ्रमण गर्ने कार्यक्रम छ प्रधानमन्त्रीको टोली बुधबार बैजिङबाट छोङछििङ जानेछ राष्ट्रसंघीय महासभामा भाग लिएर अमेरिकाको न्यूयोर्कबाट प्रचण्ड उन्नाइसौँ एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन शनिबार हाङचाउ पुग्नु भएको थियो राष्ट्रपति रामचन्द्र पौडेलले आज जानकी मन्दिर दर्शनका लागि जनकपुर धाम जानुहुने भएको छ जानकी मन्दिर दर्शन गर्न आउने यसअघिको राष्ट्रपति पौडेलको कार्यक्रम स्थगित भएकाले सोही कार्यक्रमलाई निरन्तरता दिँदै आज राष्ट्रपति पौडेल जनकपुर धाम जान लाग्नु भएको हो यसका साथै राष्ट्रपति पौडेलले जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रको उद्घाटन गर्ने पनि कार्यक्रम छ पौडेलको स्वागतमा जनकपुर धाम उपमहानगरपालिकाको आयोजनामा नागरिक अभिनन्दन कार्यक्रमको आयोजना गरिएको छ राष्ट्रपति पौडेल आज जनकपुर आउने कार्यक्रम तय भएपछि उपमहानगरपालिकाले नागरिक का अभिनन्दन कार्यक्रमको तयारी गरेको हो दिउँसो एक बजीबाट सांस्कृतिक केन्द्र सभा हलमा कार्यक्रमको का आयोजना हुँदैछ कार्यक्रममा प्रतिनिधि सभा सदस्य विमलेन्द्र निधि मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादव मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल राष्ट्रपति कार्यालयका सचिव तथा पदाधिकारी जिल्ला समन्वय समिति धनुषाका पदाधिकारी पालिका प्रमुखहरूको उपस्थिति रहनेछ दुई हजार सन्ताउन्न सालमै शिलान्यास भए पनि विभिन्न कारणवश थलिएको उक्त सांस्कृतिक केन्द्र तेइस वर्षपछि समुद्घाटन गर्न लागि हो बागमती प्रदेश सरकारले विश्वविद्यालय मानित विश्वविद्यालय र प्रतिष्ठान स्थापना प्रक्रिया अघि बढ़ाएको छ प्रदेश उच्च शिक्षा ऐन दुई हजार अठहत्तर बनेको डेढ वर्षपछि प्रदेश सरकारले विश्वविद्यालय मानित विश्वविद्यालय र प्रतिष्ठान स्थापना तथा सञ्चालनका लागि प्रक्रिया अगाडि बढ़ाएको हो बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश उच्च शिक्षा परिषदको सचिवालय हेटौडाले विश्वविद्यालय मानित विश्वविद्यालय र प्रतिष्ठान स्थापनाका लागि सार्वजनिक रूपमा सूचना माग गरेको छ प्रदेश उच्च शिक्षा परिषदको सचिवालयले आइतबार तीस दिने सूचना जारी गर्दै प्रदेश उच्च शिक्षा ऐनको अनुसूचीमा व्यवस्था भएको उक्त संस्थाहरू स्थापनाका लागि आवश्यक पर्ने मापदण्ड तथा पूर्वाधार पुगेका इच्छुक क्याम्पस तथा शैक्षिक संस्थालाई आवेदन दिन भनिएको छ ऐनमा प्रदेश सरकारले प्रादेशिक सार्वजनिक विश्वविद्यालय स्थापना गर्न सक्ने प्रदेश सरकारको स्वीकृतिमा मुनाफा नगर्ने सामुदायिक वा मानित विश्वविद्यालय स्थापना तथा सञ्चालन हुन सक्ने शैक्षिक उपाधि प्रदान गर्न सक्ने स्वायत्त प्रतिष्ठान स्थापना गर्न सकिने र यसका लागि परिषदको सिफारिसमा प्रदेश सरकारको स्वीकृतिले स्थापना हुने व्यवस्था गरिएको छ प्रदेश उच्च शिक्षा नियमावलीमा यस्ता संस्था स्थापना तथा पालन गर्न आवेदन सहित दस्तोटी बुझाउनु पर्ने व्यवस्था छ सार्वजनिक विश्वविद्यालय सामुदायिक विश्वविद्यालय मानित विश्वविद्यालय र स्वायत्त प्रतिष्ठानले एक लाख रूपियाँ निवेदन दस्तुर र स्वीकृति दस्तुर पाँच लाख रुपियाँ बुझाउनु पर्नेछ यस्तै उच्च शिक्षण संस्थाले निवेदन दस्तुर बापत पचहत्तर रूपियाँ स्वीकृत दस्तुर बापत तीन लाख रूपियाँ बुझाउनु पर्ने व्यवस्था गरेको छ साथै विधान संशोधन शुल्क निवेदन दस्तुरको पचास प्रतिशत लाग्नेछ प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर भीष्म कुमार भूषालले परिषद बैठकको निर्णयअनुसार प्रदेश विश्वविद्यालय स्थापनालाई कारण लैजान आवेदन माग गरिएको बताउनु भयो नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशन असोज पन्ध्र र सोह्र गते हुने भएको छ अधिवेशनको पन्ध्र गते अमरसिंह चौरमा उद्घाटन हुने र बन्द सत्र असोज सोह्र गते पोखरा सभागृहमा हुने एमाले गण्डकी सचिव धनञ्जय देवाड़ीले जानकारी दिनुभयो अधिवेशनले आगामी कार्यकालका लागि प्रदेशको नयाँ नेतृत्व चयन गर्नेछ गण्डकी प्रदेश अधिवेशनका लागि प्रदेश कमिटीले तयारी तीव्र पारेको छ प्रदेशका पचासीवटै पालिकामा प्रतिनिधि छनौटको प्रक्रिया चलिरहेको एमाले गण्डकी प्रदेश कमिटिका सचिव धनञ्जय देवाडीले दिनुभयो सर्वसम्मत नभए मतदानको प्रक्रियाबाट प्रतिनिधि चुनिने उहाँले बताउनुभयो गण्डकी अधिवेशनमा प्रतिनिधि बनेर आउनका लागि चार केन्द्रीय सदस्यले समेत मनोनयन दर्ता गराएको एमाले गण्डकीले जनाएको छ केन्द्रीय सदस्य मायानाथ अधिकारी राजीव पहारी कृष्ण थापा र राम शरण बस्नेतले मनोनयन दर्ता गर्नुभएको छ विभिन्न उपसमिति गठन र परिचालन गरेर अधिवेशनको तयारीलाई तीव्रता दिइएको एमाले जनाएको छ प्रदेश अध्यक्षको आकांक्षीमा वर्तमान अध्यक्ष नवराज शर्मा सचिव धनञ्जय दवाड़ी उपसचिव रश्मी आचार्य लगायतको नाम चर्चामा रहेको छ नेकपा एमालेको बागमती प्रदेशको नाम प्रथम अधिवेशन आजबाट शुरू हुँदैछ काठमाडौँको भ्रुकुटी मण्डपमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिवेशनको उद्घाटन गर्नुहुने एमाले बागमतीले जनाएको छ अधिवेशनको बन्द सत्र नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ उद्घाटन अघि एमाले काठमाडौँका विभिन्न छ ठाउँबाट रयाली निकाल्ने जनाएको छ अधिवेशनले दुई सय उन्पचास सदस्यीय नयाँ नेतृत्व चयन गर्नेछ अधिवेशनमा सहभागिताका लागि तेह्र जिल्लाबाट प्रतिनिधि छनट भएर आइसकेका छन् नेतृत्व चयनका सर्वसम्मत रूपमा गराउन पहल भइरहेको र सम्भव नभएमा केही पदमा निर्वाचन पनि हुन सक्ने आज कमिटिका अध्यक्ष केशवराज पाण्डेले बताउनुभयो सहमतिमा नेतृत्व चयनका लागि छलफल चलिरहे पनि अध्यक्षमा आकांक्षीको संख्या धेरै दे देखिएपछि सहमतिको सम्भावना भने कम हुँदै गएको छ सहमतिबाट नेतृत्व चयन हुन नसकेमा विद्युतीय मतदान गराउने तयारी एमाले गरेको छ अधिवेशनले एक अध्यक्ष एक उपाध्यक्ष एक सचिव र उपसचिवसहितको कमिटी चयन गर्नेछ यसअघि एमालेको लुम्बिनी अधिवेशन सम्पन्न भइसकेको छ लुम्बिनी अधिवेशनमा प्रदेश कमिटिका सचिव सर्वसम्मत भएका थिए भने अध्यक्ष लगायतका पदमा निर्वाचन भएको थियो आइतबार रातिदेखि बिहानसम्म परेको अविरल वर्षापछि धनगढ़ीमा बजार क्षेत्र जलमग्न भएको छ सेती प्रादेशिक अस्पताल क्षेत्रभित्र बिरामी राख्ने वार्डमा सम्म नै पानी पसेको छ निर्माणाधीन मुख्य सड़क डुबानमा परेको धनगढ़ीमा पार्क मोडदेखि कैलाली पुलसम्मको सड़क जलमग्न भएको छ यसले गर्दा आवागमन समेत प्रभावित भएको छ यति बेला उपमहानगरपालिकाले स्का भेट परिचालन गरेर पानी निकास गर्ने प्रयास गरिरहेको छ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपमेयर सुनिता डंगल विरुद्ध सामाजिक अभियन्ता यीले उभिएर गरेको विरोध प्रदर्शन लम्बिने भएको छ गत मंगलबार दिउँसो एक बजेबाट सतहत्तर घण्टे आन्दोलन थालेका थालका आफ्नो आन्दोलन एक सय उन्नाइस उनान्सय घण्टासम्म लम्ब्याउने घोषणा गर्नुभएको छ बालेनले चुनाव अघि गरेका बाचा पूरा गर्नुपर्ने उहाँको माग छ फुटपाथ व्यवसायको उचित व्यवस्थापन गर्ने बाचा पूरा गर्न उहाँले दबाव दिइरहनु भएको छ महानगर विरूद्ध चमेली समूह अभियान शुरू गर्ने केही स्वतन्त्र युवाहरू समेत छ दिनदेखि नै राष्ट्रिय सभागृह परिसरमा उभिएर विरोध प्रदर्शन गरिरहेका छन् यीको विरोधलाई समर्थन जनाउँदै फुटपाथ व्यवसायहरू पनि प्रदर्शनमा उत्रिएका छन् उनीहरूले सबैका लागि कि धनीका लागि मात्रै भन्दै बालेनलाई प्रश्न गरेका छन् गरिब होइन गरीबी हटाउ गरीखाना देऊ विकल्प देऊ जस्ता नारा लेखिएका पर्चाहरू समेत प्रदर्शन गरिएका छन् यसअघि पनि सभागृह अगाडि गत भदौमा फुटपाथ व्यवसाय लगायतका स्वतन्त्र युवाहरूले बिना विकल्प फुटपाथ व्यवसायलाई हटाएको भन्दै विरोध गरेका थिए उनीहरूले साइकल गाडा परम्परागत मजदुर उद्यमीलाई विस्थापित गर्न बन्द गर्नुपर्ने गरिब होइन गरिबी हटाउनु पर्ने गरीखाना दिनुपर्ने भन्दै नारा लगाएका थिए एक वर्ष अगाडि नयाँ बानेश्वरबाट फुटपाथ व्यवसायले हटाउन थालेको महानगरले विभिन्न समयमा ठेलागाडा साइकल व्यवसायको सामान जफत गर्ने सड़कमै व्यवसायमाथि हातपात गर्ने लखेट्ने जस्ता अमानवीय क्रियाकलाप गर्दै आएको छ सल्यानमा तरकारी बोकेको जीव दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा नै मृत्यु भएको छ रोल्पाबाट दाङतर्फ जाँदै गरेको रा एक छ एक शून्य दुई पाँच नम्बरको जीप आज बिहान सवा छ बजेतिर कपुरकोट गाउँपालिका वड़ा नम्बर तीन चोरखोला नजिकै दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा मृत्यु भएको हो दुर्घटनामा परि दाङ तुलसीपुरका पैंतिस वर्षीय नारायण योगी गम्भीर घाइते हुनुभएको छ घटनामा मृतकको शनाखत भनी भइ नसकेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिनुभयो सरकारले होर्डिङ बोर्ड वा अन्य प्रचार सामग्रीमा विदेशी कलाकारको फोटो प्रयोग नगर्न निर्देशन दिएको छ होर्डिङ बोर्ड सवारी साधन वा अन्य कुनै माध्यममा विज्ञापन गर्दा स्वदेशी कलाकार वा व्यक्तिको फोटो मात्रै प्रयोग गर्न विज्ञापन बोर्डले सूचना जारी गरेको हो विज्ञापन नियमावली पहिलो संशोधन दुई हजार अस्सीको नियम नौ कको उपनियम तीन अनुसार विदेशी कलाकार वा व्यक्तिको फोटो प्रयोग गर्न नपाइने व्यवस्था रहेको छ विज्ञापनदाता विज्ञापन एजेन्सी र संचार माध्यमलाई सम्बोधन गर्दै बोर्डले त्यस्ता फोटोहरू प्रयोग भएको भए हटाएर नियमा अनुसार राख्न

सरकारले चाडपर्वलाई लक्षित गरेर असोजको तेस्रो सातादेखि सुपथ मूल्यको पसल सञ्चालन गर्ने भएको छ दशैं तिहार र छठलाई लक्षित गरेर उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले तेस्रो सातादेखि सुपथ मूल्यको पसल सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि सुपथ मूल्य पसल सञ्चालन गर्न लागि उहाँले बताउनुभयो चाडपर्वमा बजारमा दैनिक उपभोग्य वस्तुको खपत धेरै हुने हुँदा उपभोक्ता ठगिन सक्ने भएकाले बजार मूल्य नियन्त्रण गर्न सुपथ मूल्य पसल सञ्चालन गरिने उहाँको भनाइ छ मन्त्रालयले हिजो सरकारवाला निकायसँग छलफल गरेर खाद्यान्नको मौजातको अवस्थाको बारेमा जानकारी समेत लिएको थियो मन्त्रालयले सुपथ मूल्य पसल राख्ने विषयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड साल ट्रेडिङ कर्पोरेसनका प्रतिनिधिहरूलाई हिजो बोलाएर खाद्यान्न मौजदातको अवस्था के छ भनेर जानकारी लिएको थियो गत वर्ष सरह नै यस वर्ष पनि खाद्यान्नमा छुट दिइने मन्त्रालयले जनाएको छ नुन प्रति केजीमा दुई रूपियाँ चिनी प्रति केजीमा पाँच रूपियाँ र चामल प्रति केजी पाँचदेखि दस रूपियाँसम्म छुट दिने गरी तयारी गरिएको मन्त्रालयले जनाएको छ नेपाल वायुसेवा निगमलाई उडान अनुमति नदिएर एकलौटी नेपालमा उडान भरिरहेको कोरियन एयरको उडान रोकिने भएको छ कोरियन एयरले कूटनीतिक मर्यादा र दुई देशबीचको हवाई सेवा सम्झौताको प्रावधान विपरीत एकलौटी उडान भर्न खोजेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले उन्तिस अक्टोबरबाट टिकट बिक्री वितरण नगर्न पत्राचार गरेको छ कोरियन एयरको नेपालका लागि जनरल सेल्स एजेन्ट युनिभर्सल ट्राभल्सलाई पत्राचार गरिएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो उहाँले हवाई सेवा सम्झौता अनुसार एक देशले दिएको उडान भर्ने वायुयानलाई अर्को देशले पनि उडान अनुमति दिनुपर्छ नेपाल र कोरिया बीच सन् दुई हजार एकमा हवाई सम्झौता भएको थियो दुई हजार चारमा सम्झौता संशोधन भएको छ कोरियन र एसियन एयरलाइन्सले उडान भर्नका लागि पत्र पठाएको थियो एसियनले नेपालमा चार्टर उडान भर्ने गरेको थियो पछि कोरियाको हवाई सेवा नियामकबाट कारवाहीमा परेपछि उसले उडान बन्द गरेको छ कोरियन एयरले भने नेपालमा नियमित उडान भरिरहेको छ काठमाडौँ सियोलमा कोरियन एयरले साताको चार उडान भर्छ कम्पनीले इपिएसका कामदार लानु परेको अवस्थामा भने सङ्ख्या थपेर उडान भर्ने गरेको छ हवाई सम्झौता बमोजिम नेपाल सरकारले पनि कोरियामा उडानका लागि निगमलाई अनुमति दिन कूटनीतिक पहल गरेर छ वर्ष अगाडि पत्रचार गरेको थियो तर कोरियाले विभिन्न वाहना गरेर अनुमति नदिएको प्राधिकरणले जनाएको छ नेपालको उडान रोकिएको छ तर नेपालमा कोरियन एयरले उडान भरिरहेको छ सूचना अधिकारी भुलले भन्नुभयो यसरी एकतर्फी उडान भर्दा भाडामा एकाधिकार कायम भएको छ मारमा परेको गुनासो बारम्बार आएका कारण उडान रोक्न पत्राचार गरेका छौं यसअघि पनि नागरिक उड्डयन मन्त्रालयले दक्षिण कोरियामा इपिएस मार्फत रोजगारीमा जाने नेपाली युवासँग कोरियन एयरले बढी भाडा लिएको भन्दै पटक पटक प्रश्न गरेको थियो हिमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले पद्मश्री साहित्य पुरस्कार दुई हजार उनासी देवी सुवेदीको उपन्यास मनुलाई दिने भएको छ मनु, मनु उपन्यास ऋगवैदिक वैदिक समाजको परिवेशमा चित्रित सामाजिक सांस्कृतिक उपन्यास पनि भएको प्रतिष्ठानले बताएको छ मूल पात्र मनुको नेतृत्वमा सुर र असुर बीचको द्वन्द समाप्त भई उनकै नेतृत्वमा मानव जातिको विकास भएको कथा यो उपन्यासमा चित्रण गरिएको र एक सय अस्सी पुस्तक मध्येबाट कृतिलाई उत्कृष्ट ठहराइएको अध्यक्ष जीवा लामी छानेले बताउनुभयो छनौट प्रक्रियाको पहिलो चरण मा पन्ध्र र दोस्रो चरणमा संक्षिप्त सूचीमा पाँच पुस्तक सार्वजनिक गरिएको उहाँले बताउनुभयो भयो पद्मश्री साधना सम्मान बीसको दशकदेखि चित्रकला र कार्टुन कलाका क्षेत्रमा महत्वपूर्ण योगदान दिने कलाकार दुर्गा बराल बात्सायानलाई अर्पण गर्ने निर्णय गरिएको पनि उहाँले बताउनुभयो बात्सायान नेपाली कार्टुनलाई नयाँ शैली तथा कलात्मक र धारिलो व्यङ्ग्यका माध्यमबाट नवीन दिशा दिने काम गरेको र नेपाली चित्रकलामा उनको योगदान विशिष्ट रहेको लामी छानेले बताउनुभयो पद्मश्री गौरव पुरस्कार यस वर्ष शिक्षाको क्षेत्रमा विशेष योगदान दिने शिक्षाविद तथा काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति सुरेश राज शर्मालाई अर्पण गरिने पनि उहाँले बताउनुभयो यो गत वर्षबाट प्रदान गर्न थालिएको हो पद्मश्री साहित्य पुरस्कार पद्मश्री साधना सम्मान र पद्मश्री गौरव पुरस्कार तीनवटै पुरस्कारको राशि तिन लाख रहेको छ देशभर आज बिहानदेखि आंशिकदेखि सामै बदली रहे गण्डकी प्रदेशको थोरै स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ दिउँसोभर देशभर आंशिकदेखि सामना बदली रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी गण्डकी र बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ आज राति पनि देशभर आंशिकदेखि सामना बदली रहने तथा कोशी बागमती र मध्य प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ साहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ हाल मनसूनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा माथि रहेको तथा भारतको दक्षिण पूर्वी उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको अब विदेशका खबर सोमालियामा भएको आत्मघाती आक्रमणमा परि कम्तीमा अठार जनाको मृत्यु भएको छ घटनामा चालिस भन्दा बढी घाइते भएका छन् विस्फोटक पदार्थले भरिएको ट्रकलाई बेलेडबेन शहरको सुरक्षा चौकीमा ठोक्काई विस्फोट गराइएको अन्तर्राष्ट्रिय समाचार संस्था एएपीले जनाएको छ विस्फोटबाट उक्त भवन भत्किएको छ भने भवनको भग्नावशेषमा पूर्याएकाहरूको खोजी तथा उद्धार जारी रहेको अधिकारीहरूले जनाएका छन् प्रहरी अधिकारीका अनुसार भग्नावशेषबाट शब निकाल्ने क्रम जारी रहेकोले मृतकको संख्या बढ्न सक्ने बताइएको छ यसैबीच सुहालिएका राष्ट्रपति हसन शेख मोहम्मदले विज्ञप्ति जारी गर्दै आक्रमणमा पनि ज्यान गुमाएका परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ राष्ट्रपति हसनले सरकार विरूद्ध लागेको अतिवादी समूह स्वभावका साथै आतंकवादीहरूलाई निर्मूल गर्ने अभियानबाट कहिल्यै पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ अन्नपूर्ण खबरमा अब खेल खबर साफ अण्डर नाइन्टिन फुटबल च्याम्पियनसिपमा सोमबार नेपाल र मालदिवस भिड्दैछन् त्रिपुरवेश्वरस्थित दशरथ रंगशालामा दिउँसो साढे एक बजी हुने यो खेल दुवै टोलीका लागि निकै महत्वपूर्ण रहेको छ प्रतियोगिताको सेमी फाइनलमा पुग्न नेपाललाई यो खेल जित्नै पर्ने दबाब छ पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको नेपाल अङ्कविहीन अवस्थामा रहेको छ पाकिस्तान भन्ने दोस्रो खेलमा मालदिवसँग एक एकको बराबरी खेल्दै दुई खेलबाट चार अङ्कसहित सेमी फाइनलमा प्रवेश गरिसकेको छ मालदिवसको अङ्क एक छ सोमबार नेपाल विजयी भएको अवस्थामा फाइनलमा पुग्नेछ भने खेल बराबरी भएको अवस्थामा मालदीव सेमी फाइनलमा पुग्नेछ प्रतियोगिताको बी बीमा बंगलादेश भूटान र भारत छन् हरेकसम्मका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन् र चीनको हाउचाउमा जारी उन्नाइसौं एसियाली खेलकुदमा नेपालका टेनिस खेलाडी प्रदीप खड्काले पुरुष एकल टेनिस खेलमा सुखद सुरुवात गरेका छन् उनले पहिलो चरण टिमोर लिस्टेका एन्टोनियो मेन्डिसलाई छ शून्य र छ शून्यले पराजित गरे प्रदीपले अब दोस्रो चरणमा आज जापानका सातौं वरियताका मोची जुकीसँग खेल्दैछन् अन्य खेलमा भने नेपाली खेलाड़ीहरूले निराशाजनक प्रदर्शन गरेका छन् पुरुष डबल्समा प्रतियोगिताको वरियताको दोस्रो नम्बरमा रहेका प्रदीप र अभिषेक बास्तोला भारतका साखे त साई र रा, राजकुमारसँग छ दुई र छ तिनले पराजित भए महिला एकलमा अभिलासा विष्ट थाइल्याण्डकी मानन्चाया स्वान्गेवसँग एकपक्षीय रूपमा छ शून्य र छ ले नै पराजित भइन् महिमा राणा पनि दक्षिण कोरियाकी पार्क शाहयुनसँग छ शून्य र छ एकले नै पराजित